पछिल्लो समय नेपालीहरूमा पनि देशका विभिन्न स्थानहरू घुम्ने संस्कृतिको विकास भएको पाइन्छ। यसले पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको पहिचान र प्रचार प्रसार दुवै हुने गरेको छ। यस्तै स्थानहरू मध्येको एक हो अछामको रामारोशन क्षेत्र। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकहरूको आकर्षण बढिरहेको छ। उच्च लेकाली भेगमा रहेको यो क्षेत्रमा विभिन्न आकृतिका 12 ताल र 18 घाँसे मैदान छन्। चारैतिर हराभरा जङ्गल र बिचमा हरियो वन जङ्गलले रामारोशनलाई बेहुली झैँ सिँगारिएको छ। रामारोशनलाई विशेष कार्यक्रम ल्याई ऐतिहासिक पर्यटकीय स्थल बनाउनका लागि स्थानीय सरकारले प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरी विकास समृद्धि गर्न आवश्यक रहेको स्थानीयहरू बताउँछन्। प्रकृतिले दिएको अनुपम उपहार हो असमलाई र सिङ्गो सुदूरपश्चिम नभनौँ समग्रमा हामीलाई प्रकृतिले दिएको उपहारलाई संरक्षण गर्नुपर्छ। सबभन्दा पहिले त संरक्षण सँगसँगै यसको वर्तमान अवस्था अझै भनौँ न यसको अहिलेको चाहिँ नि महत्त्वको बारेमा पनि हामीले आम नागरिकहरूसम्म यसको चाहिँ प्रचार प्रसार गर्न सक्नुपर्छ। थुप्रै प्रकारका लाली गुराँस र राष्ट्रिय चरा डाँफे पाइनुका साथै विभिन्न प्रजातिका जटीबुटीको भण्डार मानिने रामारोशन क्षेत्रमा लोपोन्मुख वन्यजन्तुको समेत वासस्थान रहेको छ। थुप्रै मनमोहक तालहरूले यहाँ आउने सबै पर्यटकहरूको मन लोभ्याएको छ। सुन्दर तालहरूमा जलहाँसहरू पौडिरहेका देखिन्छन् भने मैदानमा बिहानी पख डाँफेहरू खेलिरहेका हुन्छन्। रामारोशन गाउँपालिकाले रामारोशन पर्यटन गुरु योजना निर्माण गरेको छ। संरक्षणको पर्खाइमा रहेका तालहरूको सरसफाई गरी संरक्षण गर्ने र घुम्न आउने पर्यटकहरूलाई घुम्नको लागि रामारोशन तालहरूमा डुङ्गा सञ्चालन गर्ने तयारी गरिएको छ। घुम्न जाने पर्यटकलाई बस्नको लागि होमस्टे सञ्चालन गर्ने योजना रहेको गाउँपालिकाका उपाध्यक्ष सरस्वती रावलले जानकारी दिनुभयो। रामारोशन गाउँपालिका अन्तर्गत पर्यटन गुरु योजना निर्माण गरेको छ। आएका पर्यटकहरूले कम्तीमा सहयोग गर्न पाउँ भन्ने किसिमले हामीले डुङ्गा सञ्चालन गर्ने भनेर गाउँपालिकाले बजेट सुरु गरेको छ। आएका पर्यटकहरूलाई आन्तरिक र बाह्य पर्यटकहरूलाई बस्न लजिङ फुडिङको लागि हामीले होमस्टे व्यवस्थापन गाउँतिर रामारोशनतिर होमस्टे व्यवस्थापन हामीले गत वर्ष पनि प्राविधिक तालिम दियौँ र यो वर्ष पनि हामीले प्राविधिक सहयोग गरेर हामी तालिम दिँदैछौँ र होमस्टे सञ्चालनको लागि ल्याउँदै रामारोशनको विकास संरक्षण र पहिचानको लागि गाउँपालिकाले ठोस योजना बनाउन जरुरी छ। प्रकृतिको सुन्दर वरदानको रूपमा रहेको अछाम जिल्लाकै पहिचान बोकेको रामारोशनको प्रचार प्रसार गरी स्वदेशी तथा विदेशी पर्यटकहरू भित्र्याउन सके रामारोशनको विकास र यहाँको आर्थिक पक्षलाई सबल बनाउन टेवा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुशील भण्डारी अछाम।